आज अनामिको लोकसेवा आयोगमा सोधिएको प्रश्नहरू मसँग चाहिँ कि सी रहेको छ। कि सी र कि सीमा पहिलो प्रश्न छ यसमा। अ पेसेन्ट अलवेज सिम्स स्याड एन्ड एक्सप्रेसेस सुसाइडल आइडियाज मोस्ट अफन भनेको ओएफटिएन हुनुपर्ने मोस्ट अफन इन विच डिजिज वुड दिस सिम्टम इज पोसिबल। यसमा चाहिँ सुसाइड भन्ने बित्तिकै मैले तपाईँहरूलाई क्लासमा पनि इक्जामको फिडब्याक लिँदाखेरि पनि सुसाइडल एटेम्पहरू सुसाइडल आइडियाहरू आउने भनेको विशेष गरी डिप्रेसनमा हो भने हामीले पुरै डेफिनेसन घोकेर फाइदा हुँदैन, किनभने इक्जाममा हामीले पढेको डेफिनेसन आउँछ भन्ने हुँदैन। भाषाहरू हरेक वर्ष चेन्ज भइरहेको हुन्छ, ल्याङ्ग्वेज क्वेसन सोध्ने तरिका हरेक वर्ष चेन्ज भइरहेको हुन्छ। मेन किवर्डहरू चाहिँ सम्झिनुपर्छ। जस्तै स्याडनेस अफ मुड, यो त मुड डिसअर्डर हो नि त। मुड के छ उसको लामो समयदेखि स्याड छ र सुसाइड गर्ने आइडियाहरू आउँछ। यो दुईवटा शब्द मात्रै चिन्यो भने आन्सर हामीले पत्ता लगाउन सक्छौँ, द्याट इज डिप्रेसन। अरू डेफिनेसनहरू त भाषा त जहिले पनि फरक परिहाल्छ। हामीले कुनै पनि डेफिनेसन पढ्दाखेरि चाहिँ किवर्डहरू चाहिँ छुटाउनु हुँदैन, जुन चाहिँ आन्सर पत्ता लगाउने मुख्य शब्द के हो त त्योहरू चाहिँ थाहा पाउनुपर्छ। जस्तै यसमा सुसाइडल आइडिया भनेको छ, अलवेज सिम्स स्याड भनेको छ स्याडनेस हुने मुड, त्यो चाहिँ के हो त डिप्रेसन हो है। 2 अ क्लाइन्ट विथ हेड इन्जुरी फर्स्ट इन्भेस्टिगेसन इज भन्नुभएको छ। हेड इन्जुरीको पेसेन्टमा चाहिँ फर्स्ट इन्भेस्टिगेसन के हो भन्दाखेरि यहाँ एक्सरे पनि छ सिटी पनि छ। धेरैजनाले एक्सरे भन्नुभएको छ, म चाहिँ सिटी स्क्यान भन्छु, किनभने अन्य इन्जुरीहरू अन्य कुराहरूमा चाहिँ एक्सरे ठिक हुन्छ होइन। तर हेड इन्जुरी भनेको चाहिँ हेड इन्जुरी भन्ने बित्तिकै तपाईँले स्कलको बोनहरूको फ्र्याक्चर हेर्ने मात्र होइन, एक्सरेले त मात्र के देखाउँछ त फ्र्याक्चर देखाउँछ। तर हेड इन्जुरी भनेको जस्तै तपाईँहरूको भित्र सेरेब्रो भास्कुलर एक्सिडेन्ट हुन्छ नि, सिबिए स्ट्रोक हुनु, त्यो पनि हेड इन्जुरी हो है। सो त्यस कारणले गर्दाखेरि त्यो कुराहरू त एक्सिडेन्टमा देखिँदैन। चोटपटक लागेर भएको ट्रमाले गर्दाखेरि एक्सिडेन्ट भएर भएको हेड इन्जुरी मात्रै हेड इन्जुरी होइन होइन। हेड इन्जुरी भन्ने बित्तिकै हामीले भित्रको इन्जुरी पनि सम्झिनुपर्छ र त्यो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ एक्सरेमा भिजिबल हुँदैन। र हेड इन्जुरीको लागि चाहिँ बेस्ट भनेको चाहिँ सिटी स्क्यान हो। त्यस कारणले गर्दा यसमा मेरो भ्यू हाम्रो तर्फबाट चाहिँ सिटी स्क्यान के हुन्छ त बेस्ट आन्सर हुन्छ हाम्रो टिमको तर्फबाट। अरू बाँकी यहाँहरूले अब कसलाई बढी विश्वास गर्नुहुन्छ त्यो नै तपाईँहरूको इच्छा हो है। ओके नेक्स्ट 3 मा छ विच वान अफ द फलोइङ इज नट माइनर इलनेस। तलका मध्ये कुन चाहिँ माइनर इलनेस होइन भनेको छ। मैले भर्खरै 2-3 दिन अगाडि यहाँहरूलाई एउटा पेपर सल्भ गराएको थिएँ, याद छ कि छैन कतिजनालाई याद छ। कुन चाहिँ मेजर साइकेट्रिक इलनेस हो भन्दाखेरि मैले साइकोसिस चाहिँ मेजर हो भनेर भनेको थिएँ नि, त्यतिखेर याद छ? मेमोराइज छ, क्लासमा सम्झेको छ भने कमेन्ट गर्नु होला। यहाँ जतिले क्लास लिइराख्नु भएको छ, मैले अस्ति डिस्कसन गराउँदाखेरि चाहिँ साइकोसिस एउटा के हो त मेजर प्रब्लम हो, अरू चाहिँ माइनरमा पर्छ, अरू चाहिँ न्युरोसिसमा पर्छन्। न्युरोसिसमा चाहिँ यो कुराहरू पर्छ, साइकोसिसमा यो कुराहरू पर्छ, न्युरोसिस चाहिँ माइनर हो साइकोसिस चाहिँ मेजर हो भन्ने कुरा चाहिँ सम्झिनु भएको छ भने यहाँ कमेन्ट गरिसक्नु भएको छ धेरैले होइन, हो सर भनेर होइन। यो कुरा चाहिँ हामीले छलफल गरिसकेको हुनाले पक्कै पनि यहाँहरूले त्यही सम्झेको आधारमा पनि मिलाउनु भएको होला भन्ने आशा छ। र त्यसपछि 3 पछि 4 मा छ कोप्लिक स्पोर त आइ नै हाल्छ, यो मिजल्समा, यसमा कुनै डाउट छैन होइन। वाट इज द मोस्ट कमन कज अफ पिपिएच भनेको चाहिँ पोस्टपार्टम हेमोरेजको चाहिँ के हुन्छ त युट्राइन एटोनी भनेको एटोनिक युटेरस भनेर बुझ्नु होला यसलाई। एटोनी भनेको एटोनिकको एउटै कुरा हो, यसमा पनि डाउट छैन होला। ब्राउनिश ब्ल्याक पिगमेन्टेड एरिया इन द मिडल अफ द एब्डोमेन अफ प्रेग्नेन्ट एक्सटेन्डिङ फ्रम जेपी स्टर्नम टु द सिम्प्यासी प्युबिस। यो क्वेसन जस्ताको त्यस्तै यही डेफिनेसन ब्राउनिस ब्ल्याकबाटै सुरु गरेर यस्तै डेफिनेसन तपाईँले कहाँ देख्नु भएको थियो ल कमेन्ट गरिदिनु त, मेरो स्टुडेन्टहरू कोही हेर्दै हुनुहुन्छ भने। मैले जुन क्लासमा जस्तो मिडवाइफरीको एमसिक्यूमा यो क्वेसन, त्यसै गरी एक्जामको मोडल एक्जाममा पनि यो क्वेसन 2-3 पल्ट हालिदिएको छु है त, सेम टु सेम है। ब्राउनिस ब्ल्याक पिगमेन्टेड सेम डेफिनेसन है। अझै पनि तपाईँहरूलाई कतिलाई थाहा छ, सम्झना आयो होला होइन। यो पनि के हो त लिनिया निग्रा हो, यो पनि हामीले डिस्कसन गरिसकेका छौँ क्लासमा है, याद छ नि होइन। ब्राउनिस ब्ल्याक पिगमेन्टेड तपाईँहरूलाई सेन्ड पनि गरिदिएको छु ग्रुपमा है। नेक्स्ट विच भेसल फाउन्ड इन अम्बिलिकल कर्ड। अम्बिलिकल कर्डमा 2वटा आर्ट्री र एउटा चाहिँ के हुन्छ वेन हुन्छ। ओके त्यसै गरी नेक्स्ट रहेको छ वाट इज द कमन रिस्क फ्याक्टर फर अफ इन्भर्सन अफ युटेरस। युटेरस इन्भर्सन भनेको चाहिँ जस्तो डेलिभरी पछि विशेष गरी हुने गर्छ। डेलिभरी पछि युटेरस पनि बाहिर निस्कियो बच्चासँगै भने त्यसलाई इन्भर्सन भन्छ। र यो चाहिँ म्यानुअल रिमुभल अफ प्लेसेन्टा जस्ता, यसलाई हामी कहिलेकाहीँ तपाईँलाई सिसिटी गर्दाखेरि पनि भरेर दिन सक्छ,
सिसिटी गर्दा वा म्यानुअल रिमुभल गर्दाखेरि पनि हामीले धेरै फोर्स गर्यो भने चाहिँ त्यतिखेर इन्भर्जन हुनसक्छ। युट्राइनको माल फर्मेसनहरूले गर्दा हुन सम्भावना हुन्छ र अम्बिलिकल कर्ड छोटो भए पनि इन्भर्सन हुनसक्छ। र यस्तो बेला मैले तपाईँलाई केही आएन भने पनि अल छ भने अल लेखेर आउनु होला भनेर आइडिया पनि सिकाएको जस्तो लाग्छ है। ओके, ल नेक्स्ट रहेको छ व्हाट इज स्लज। स्लज के हो त? अब स्लज र स्कमको बारेमा यहाँहरूले पढ्नु भएको छ। सेप्टिक ट्याङ्कको माथि तैरिने फ्याट होइन, ग्रिसी ओइललाई चाहिँ हामी स्कम भन्छौँ। र जुन चाहिँ हेभियर हुन्छ, हेभियर भनेको चाहिँ गरुङ्गो चिजहरू, लिक्विड वेस्ट, जुन चाहिँ सिङ्क भनेको बटममा चाहिँ पिडमा जम्मा हुने गरुङ्गो चिजहरूलाई चाहिँ हामी स्लज भन्छौँ। यो इन्भाइरोन्मेन्ट हेल्थ पढ्नु भएको छ भने क्लासमा तपाईँले यो कुरा पनि मिलाउन सक्नुभयो होला। 10औं नम्बर प्रश्न छ व्हाट इज नोइज भनेको छ। नोइज भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने मैले इन्भाइरोन्मेन्ट पढाउँदाखेरि भनेको थिएँ कतिपय नयाँ स्टुडेन्ट हुनुहुन्छ उहाँले पढ्नु पाउनु भएको छैन यो च्याप्टर। रङ होइन, साउन्ड इन रङ प्लेस होइन, एट रङ टाइम। यो सेन्टेन्स चाहिँ मैले पढाएको याद छ तपाईँहरूलाई है, एट रङ टाइम। यसरी यहाँहरूले बुझ्नु भएको थियो। नोइज भनेको रङ साउन्ड हो, रङ भनेको अनवान्टेड साउन्ड हो, एउटै कुरा हो होइन। सो कसैले लाउड नोइज लेख्नु भएको छ, कसैले हाई फ्रिक्वेन्सीको नोइज हुनु, ठुलो आवाज निस्किनु नोइज होइन, सानो आवाजले पनि नोइज हुनसक्छ। तर कस्तो ठाउँमा त? यदि रङ साउन्ड इन रङ प्लेस होइन, एट रङ टाइम, गलत समयमा गलत ठाउँमा निस्किने अनावश्यक साउन्ड, अनवान्टेड साउन्डलाई हामी के भन्छौँ? अनवान्टेड नोइज भन्यो। नोइज भनेको के हो त? अनवान्टेड साउन्ड थियो होला यहाँ क्वेसनमा होइन, के थियो साँच्चै? लाउड नोइज, यहाँ अनवान्टेड साउन्ड थियो होला। मैले नोइज लेखेँ के लेखेँ? टाइपिङ गर्दाखेरि यस्तो भएको हुनसक्छ। अनवान्टेड साउन्ड हो है। नोइज भनेको के हो त? अनवान्टेड साउन्ड हो। यहाँ पनि लाउड साउन्ड हुनुपर्ने हो। यही थियो होला क्वेसनमा है, मैले ठ्याक्कै राम्रोसँग अनवान्टेड साउन्डवाला अप्सन सी चाहिँ के हो त? यसको सही उत्तर हो 11मा हाउ मेनी स्याम्पल्स अफ फर स्पुटम AFB should be sent for diagnosis tuberculosis। 2वटा स्याम्पल युज गरिन्छ यसमा। इफ लार्ज पोर्सन अफ कम्युनिटी पिपुल बिकम इम्युन टु डिजिज इट इज सेड टु बी भनेको छ। यो तपाईँहरूले कहाँ पढ्नु? अस्ति फिजिकल क्लासले भर्खरै पढेर जानुभएको थियो होइन, इम्युनिटी भन्ने च्याप्टर। त्यसमा चाहिँ हामीले के भनेको थियौँ? एउटा पपुलेसन कम्युनिटीको इम्युनिटी भन्ने कुरा आयो होइन। कम्युनिटीको केही पोर्सनलाई, केही पार्टलाई इम्युनाइज गरेर बाँकी रहेको पोर्सन चाहिँ सेफ हुन्छ भने यसलाई हामी हर्ड इम्युनिटी भन्छौँ भनेर यो तपाईँले फिजिकल क्लास, अनलाइन क्लास, विभिन्न इक्जामको फिडब्याकहरूमा पनि थाहा पाइसक्नु भएको छ। तर यति मात्रै सोध्न नहुने हो, यो चाहिँ अब यहाँसम्म यति मात्रै भनेर क्लियर हुँदैन यो हर्ड इम्युनिटी। यसमा अलिकति कुराहरू, 1-2वटा कुराहरू थप्नुपर्ने पनि हुन्छ। क्वेसन इन्कम्प्लिट भए पनि हाम्रो यो पोर्सन अफ कम्युनिटी भन्ने बित्तिकै हामीले कम्युनिटीको पोर्सनलाई इम्युन गरेर पाइने इम्युनिटी भनेको के हो त? हर्ड इम्युनिटी यहाँ अप्सनमा पनि छ। सो हर्ड इम्युनिटी हामीले यसरी किवर्डको माध्यमबाट थाहा पाउनुपर्छ। अनि त्यसपछि 13मा रहेको छ हु इज द फादर अफ पब्लिक हेल्थ। यो भनेको कोलेरा भइहाल्यो। स्पेसिफिक प्रोटेक्सन र हेल्थ प्रमोसन भनेको चाहिँ प्राइमेरी प्रिभेन्सन हो। यसमा कसैलाई केही डाउट छ भने सोध्नु होला है। सरले टिक लाउनु भएको छ त, आन्सर किन कमेन्ट गर्नु पर्यो अरे? म त कन्फ्युज लागेको क्वेसनहरू मात्रै, तपाईँहरू केही कन्फ्युज लागेको क्वेसन चाहिँ एक्सप्लेन गर्नुपर्ने भने भन्नु होला कमेन्टमा। नभए हामी सजिलो क्वेसनहरूलाई त स्किप गर्दै जान्छौँ, किनभने त्यो त सजिलो भइहाल्यो, आन्सर आइ नै हाल्छ है। प्राइमेरी प्रिभेन्सन हो, स्पेसिफिक प्रोटेक्सन हो, हेल्थ प्रमोसन भनेको। 15मा कम्युनिटी डायग्नोसिस इज बेस्ड अन अल अफ द फलोइङ एक्सेप्ट होइन। कम्युनिटी डायग्नोसिस चाहिँ केमा भर पर्छ? यो क्वेसन चाहिँ एकदमै कन्ट्रोभर्सियल छ। यहाँहरूले चाहिँ अब फरक तरिकाको आन्सर पाउनुभयो होला कतै कतै चाहिँ। यसमा चाहिँ के हो भने जस्तै पहिलो कुरा, यदि अब कसैले यो इन्सिडेन्स पनि भन्नुभएको छ, कसैले एज सेक्स डिस्ट्रिब्युसन भन्नुभएको छ होइन। यो भाइटल स्ट्याटिस्टिक भनेको थाहा छ तपाईँहरूलाई? भाइटल स्ट्याटिस्टिक भनेकै तथ्याङ्कहरू हो, डाटाहरू हो। त्यो डाटाभित्रै पर्छ एज सेक्स डिस्ट्रिब्युसन, इन्सिडेन्स पनि भाइटल स्ट्याटिस्टिक हो, यो पनि भाइटल स्ट्याटिस्टिक हो, यो पनि भाइटल स्ट्याटिस्टिक हो है। भाइटल स्ट्याटिस्टिक भनेको चाहिँ महत्त्वपूर्ण तथ्याङ्कहरू भन्ने बुझिन्छ होइन। महत्त्वपूर्ण तथ्याङ्कहरूलाई चाहिँ यो अब यो 3वटा सबै के हो त? सेम छ होइन। त्यस कारण तर यहाँ के भयो? एक्सेप्ट भनेपछि त एउटा फरक हुनु पऱ्यो नि त आन्सर। 3टा मध्ये एउटा अलग खालको हुनु पऱ्यो। त्यस कारणले गर्दा हेल्थ केयर डेलिभरी भनेको चाहिँ भाइटल स्ट्याटिस्टिक होइन। र यसमा 3वटा कुराहरू चाहिँ सिमिलर क्वेसनहरू छ। त्यसो भए यदि कसैले डी लेख्छ भने डी भन्नु र बी भन्नुमा के फरक छ?
दुईटै भाइटल स्ट्याटिस्टिकहरू हो, तथ्याङ्कहरू हो हैन। त्यसै गरी यो ए पनि भाइटल स्ट्याटिस्टिक हो, बी पनि, सबै के हो त भाइटल स्ट्याटिस्टिक हो। त्यस कारणले गर्दा कम्युनिटी डायग्नोसिस चाहिँ अब यो क्वेसन सोधिराख्ने हुन्छ, तर अप्सन फरक फरक दिन्छ हरेकपल्ट आउँदाखेरि, हरेकपल्ट फरक फरक अप्सन आउने हुनाले चाहिँ अब यो अप्सनहरूलाई के लाउने हो हामीले, यो अप्सनहरूलाई के लाउने हो भने भाइटल स्ट्याटिस्टिक्स यदि तपाईँले गलत युज गरिँदैन भन्नुहुन्छ भने इन्सिडेन्स र प्रिभ्यालेन्स पनि के हो त भाइटल स्ट्याटिस्टिक्स, यो पनि के हो भाइटल। अब एज सेक्स लेख्नुहुन्छ भने अब यो बिचमा यो सी को के छ त एक्सप्लेनेसन, सो के पनि छैन। त्यस कारणले त हेल्थ केयर डेलिभरी भनेको के त, हेल्थ केयर डेलिभरी भनेको स्वास्थ्य संस्थाले कस्तो सेवा दिइरहेछ हैन, स्वास्थ्य संस्थाहरूले त्यो कम्युनिटीको स्वास्थ्य संस्थाहरूले कस्तो खालको हेल्थ केयर प्रोभाइड गरिरहेको छ, त्यो जस्तोसुकै हेल्थ केयर प्रोभाइड गरोस् न। हाम्रो कम्युनिटी डायग्नोसिसमा कुनै सरोकार हुन्छ त यसको, हुँदैन। हामीले हेर्नुपर्ने भनेको तथ्याङ्क के छ, त्यहाँको डाटालाई चाहिँ मेन लिनुपर्छ। हामीले गर्ने पनि डाटा कलेक्सन हो, त्यो डाटा कलेक्सन गर्दाखेरि डाटासँगै सम्बन्ध राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि क्वेसन नम्बर 15 को चाहिँ आन्सर चाहिँ बागमतीमा सोधेको भए पनि अप्सनहरू फरक हुनसक्छ हैन। र यसमा चाहिँ हेल्थ केयर डेलिभरी चाहिँ के हो त यसको बेस्ट आन्सर रहेको छ है। ल नेक्स्ट 16 DHIS2 स्ट्यान्ड्स फर। अब DHIS2 मा चाहिँ DHIS मात्रै के हो भन्दाखेरि DHIS भनेको एउटा सफ्टवेयर हो, र जुन सफ्टवेयरको प्रयोग गरेर हामीले हाम्रो HMSहरू अथवा हाम्रो डाटाहरू रेकर्डिङ गर्छौँ त्यो त्यसलाई हामी सिस्टम भन्छौँ। त्यस कारणले गर्दा गभर्नमेन्ट अफ नेपालले चाहिँ DHIS-लाई चाहिँ सिस्टम भनेर चाहिँ डिफाइन गरेर धेरै ठाउँमा चाहिँ सिस्टम भन्ने वर्ड बढी युज गर्छ, तर सफ्टवेयर पनि गलत होइन। त्यस कारणले गर्दा क्वेसनले सफ्टवेयर भन्ने अप्सन राखेको छैन, कन्ट्रोभर्सियल हुन्छ भनेर सम्भवतः होला सिस्टम नै राखिदिएको छ, र राख्नुपर्ने पनि यसरी नै हो, दुईटै राख्नु हुँदैन हैन। जस्तै डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम 2 अनि अर्को अप्सनमा चाहिँ सफ्टवेयर 2 लेख्न मिल्दैन, किनभने दुईटै राइट हुन्छ। त्यसो हुँदाखेरि बोथ अप्सन राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि दुईवटै सही हो। यो DHIS2 को बारेमा तपाईँलाई क्वेसन सबैभन्दा पहिले मैले मोडल इक्जाममा नमुना परीक्षामा तपाईँहरूलाई लेखाएको थिएँ, याद छ कि छैन, कतिजनाले नमुना परीक्षा दिनुभएको थियो, मेमोरी छ? यो प्रश्नको मैले एक्सप्लेनेसन पनि फेसबुक पेजमा मेरो पेजमा सोलुसन के आयो भने के लेख्ने कसरी लेख्ने भन्ने कुराहरू यसको बारेमा खुलाएर राखिदिएको छु, यहाँहरूले हेरिसक्नु भएको होला है। यसको बारेमा एक्सप्लेन गरिराख्नु जरुरत छैन, मेरो फेसबुक पेजमै मजाले म लेखिदिएको छ यो चाहिँ। त्यसै गरी अर्को प्रश्न शिशिर सरकोमा के छ भन्नुभएको छ, हुन्छ उहाँ सरलाई चाहिँ एक्सप्लेनेसन सुन्न सक्नुहुन्छ। मलाई लागेको आन्सरहरू मात्रै हो यो चाहिँ, अब अरूको विचार म जान्दिनँ के छ हैन। ओके ल नेक्स्ट, अकर्डिङ टु एसडिजी को बारेमा द टार्गेट अफ MMR कति हो त भन्दाखेरि 70 पर लाख लाग्यो। भर्खरै 2-3 दिन अगाडिको एउटा नमुना परीक्षा मैले तपाईँहरूलाई यो सेम इक्वेसन एसडिजी का अनुसार चाहिँ MMR कति पुर्याउनु लक्ष्य छ भनेर 1 हप्ता पनि भएको छैन। याद छ तपाईँहरूलाई यो प्रश्नको बारेमा? 1 हप्ता पनि भएको छैन। 2-3 दिन अगाडि क्लास हुनुभन्दा अगाडि तपाईँहरूलाई यो प्रश्न मैले आउन सक्छ है भनेर अरू IMR को बारेमा जस्तै अन्डर 5 मोर्टालिटी रेट चाहिँ हैन के अरे 25 भन्दा कम पुर्याउने, त्यसै गरी न्यूनेटल मोर्टालिटी रेट 12 भन्दा कम पुर्याउने रहेको छ भनेर यी कुराहरू पनि भनेको छु है। त्यस कारणले गर्दाखेरि मैले यो क्वेसन आउन सक्छ भनेर त्यो सम्झनु या मेमोराइज पक्कै पनि छ होला, यहाँहरूले सम्झिराख्नु भएको होला है। र यसको आन्सर 70 भइहाल्यो। त्यसै गरी एन्टिबायोटिक भन्ने बित्तिकै ब्याक्टेरियाको लागि हो, ब्याक्टेरियल इन्फेक्सनको लागि युज गरिन्छ, यसमा के कन्फ्युज छैन है। त्यसै गरी अब कोल्ड फुड भनेको छ, यो चाहिँ कमन सेन्स लाउने कुराहरू हैन। जस्तै अब टर्मेरिक भनेको बेसार हो, चिसो लाग्यो भने हामी बेसार पानी खान्छौँ, गुर्गा मर्की लाग्यो भने हैन, यो अब तातोमा परिहाल्यो। अनि गेडागुडीहरूलाई अन्डाहरूलाई चाहिँ प्रोटिन पाइने कुराहरू हुन्छ, जस्तो अन्डा गेडागुडीहरू हैन, प्रोटिन पाइने कुराहरू यिनीहरूलाई चाहिँ अब कोल्डमा राख्न मिल्दैन। अब हरियो सागपात भनेको पहिलो कुरा त अब ग्रिन लिफी भेजिटेबल जाडो महिनामा एकदमै सिजनल मानिन्छ हैन, जाडो महिनामै उत्पादन बढी हुने, र त्यसै गरी चाहिँ अब यो हरियो सागपातलाई चाहिँ विशेष गरी हटमा चाहिँ अब न्यानो कुराहरूमा राख्दैन हैन। सामान्यतया चिसो कुराहरू जस्तै काँक्रा खानुहुन्छ नि तपाईँहरूले हैन, काँक्राहरू, रायो सागहरू, पालुङको सागहरू, यो चाहिँ अब अलिक चिसो मानिन्छ। त्यस कारणले गर्दा यो चाहिँ अब यो क्वेसन भनेको अनएक्सपेक्टेड हो, तर कमन सेन्स लाग्यो भने मिल्न सक्ने क्वेसन हो, खासै गाह्रो चाहिँ नहोला यो पनि। नेक्स्ट रहेको छ सर्टनेस अफ ब्रेथ इज कल्ड भनेको छ। सर्टनेस अफ ब्रेथ भनेको जस्तै अब हामी हुनुपर्ने सर्टनेस भनेको सर्ट एन्ड फास्ट ब्रिदिङ भनेको भए चाहिँ
हाम्रो टेकिपनिया हुन्थ्यो जुन अप्सनमा छैन। अब हामीले यसमा चाहिँ कुन अप्सन चुज गर्ने त भन्दाखेरि यता सर्टनेस अफ ब्रिथको चाहिँ अब ठ्याक्कै मेडिकल टर्म कुन युज गर्ने त, टेकिपनिया युज गर्ने कि डिस्पनिया भन्दाखेरि टेकिपनिया अप्सनमा छैन। टेकिपनिया भएको भए टेकिपनिया हामी लेख्न सक्छौँ, तर त्यसमा ब्रिदिङ पनि के हुन्छ, सर्ट एन्ड फास्ट हुन्छ। टेकिपनिया छैन अप्सनमा। टेकिपनिया नभएको खण्डमा अब अर्थोपनिया हुँदैन, किनभने डिफिकल्टी इन ब्रिदिङ यो चाहिँ हरिजन्टल पोजिसनमा गाह्रो हुने हो। एप्निया भनेको सिचुएसन अफ ब्रिदिङ, ब्रिदिङ केही समयको लागि स्टप हुने हो। ब्रेडिप्निया भनेको श्वास दर डिक्रिज हुने हो भने सर्टनेस अफ ब्रिथ हामी कस्तोलाई टर्म युज गर्छ भने जस्तै अब सिओपिडी आजमाको पेसेन्टहरू एक्कासी सास फेर्न गाह्रो भएर आउँछ नि होइन, तिनीहरूमा चाहिँ प्रायः चाहिँ सर्टनेस अफ ब्रिथ चाहिँ हुने गर्छ। र सर्टनेस अफ ब्रिथ चाहिँ विशेष गरी डिफिकल्टी इन ब्रिदिङसँग चाहिँ नजिक नजिक हुने हुनाले चाहिँ मैले यसको आन्सर चाहिँ डिप्सनिया भनेर यहाँ राखेको छु है। ओके, त्यसपछि अर्को छ 21, द प्रोसेस अफ बोन फर्मेसन इज कल्ड ओसिफिकेसन हो। यो चाहिँ आइहाल्छ, ओस्टियोजेनेसिस वा ओसिफिकेसन भन्छौँ हामी, यसमा ओसिफिकेसन छ। अर्को छ इम्युन एक्टिभ इमेच्योर एक्टिभ बोन सेल आर कल्ड। कुन चाहिँ इमेच्योर एक्टिभ बोन सेल हो भन्दाखेरि होइन, ओस्टियोसाइट। ओस्टियोसाइट भनेको म्याच्योर बोन सेल हो। एनाटोमी पढाउँदाखेरि मैले त यो कुरा जसले पढ्नु भएको छ एनाटोमी फिजिकलले पढेको होला, अरूले पढेको होला होइन, पुरानो ग्रुपले पढेको होला। ओस्टियोसाइट के हो त, म्याच्योर बोन सेल हो। ओस्टियोक्लास्ट भनेको बोन म्याक्रोफेज हो होइन, ठिक छ। रेस्टिङ सेल अब भने कुन बाँकी रह्यो त, जुन चाहिँ ओस्टियोब्लास्ट। ओस्टियोब्लास्ट भनेको चाहिँ इमेच्योर खालको बोन फर्मिङ सेल हो, जसले चाहिँ बोन बनाउने गर्छ। यसलाई हामी के भन्छौँ, ओस्टियोब्लास्ट भन्छौँ है। ओस्टियोब्लास्ट के हो त, इमेच्योर 22 को सी है। 23, द अभास्कुलर पार्ट अफ द आई कुन हो त, कर्निया हो। कर्नियामा चाहिँ ब्लड भेसल, ब्लड सप्लाई हुँदैन, त्यही भएर आई डोनेसन गर्दाखेरि हाम्रो कर्निया युज गरिन्छ। गाह्रो छैन, क्वेसन एकदमै सजिलो छ। यही अलिअलि कन्फ्युजिङ कुराहरू त जहिले हुन्छ लोकसेवामा होइन। 45वटा मिलाउने नै यहाँ हजारौँ मान्छे छन् अनि त्यसलाई गाह्रो भन्नु मिल्छ त, मिलाउँछन् नि, के गर्ने, यस्तै हो। धेरैजना भएपछि गाह्रो भइहाल्छ। 20,000सँग कम्पिटिसन गर्नु छ, यति कुरा आएन भने त कसरी 20,000सँग कम्पिटिसन हुन्छ। त्यो त लोकसेवा आयोगले त राम्रो छान्ने होइन नि त, राम्रो मध्ये पनि बेस्ट छान्ने हो। त्यस कारण बेस्ट पत्ता लगाउनलाई त उसलाई पनि त क्वेसन त्यस्तै बनाउनु पर्यो। त्यस कारणले गर्दाखेरि प्रश्न चाहिँ खासै गाह्रो, त्यति अलिअलि गाह्रो, अस्तिको स्थानीयको तुलनामा गाह्रो लागेको हो तपाईँहरूलाई। तर विगतका कहिलेकाहीँ लोकसेवाको परीक्षाहरू योभन्दा गाह्रो पनि आउँछ, योभन्दा गाह्रो पनि आउन सक्छ अर्को वर्ष। त्यस कारणले यसलाई गाह्रो भन्न मिल्दैन। सबै पढ्नुपर्ने कुराहरू, सबै हाम्रो सिलेबसकै कुराहरू छ, त्यस्तो धेरै गाह्रो छैन। एक दुईवटा क्वेसन सिलेबस बाहिर आउनु, एक दुईवटा क्वेसन चाहिँ सुन्दै नसुनेको आउनु भनेको स्वाभाविक हो। यो पहिला पनि हुन्थ्यो, भइरहेछ, भोलि पर्सि पनि हुन्छ, यो जहिले हुन्छ। यसमा चाहिँ एक दुईवटा क्वेसनको आधारमा चाहिँ गाह्रो भन्न मिल्दैन। अभास्कुलर पार्ट, अ नर्स डज ह्याड ह्यान्ड वासिङ, यो ह्यान्ड वासिङ गर्नु होइन, चेन्जिङ गिभन क्लाइन्ट के अरे क्लाइन्टलाई के अरे के भन्छ, प्रत्येक पटक क्लाइन्ट चेन्ज गर्दाखेरि हात धोएर चेन्ज गर्नु होइन। अनि त्यसै गरी युटेन्सिल, भाँडा बर्तनहरू औजारहरू चाहिँ क्लिन गर्नु भनेको चाहिँ के हो भनेर चाहिँ मेडिकेसन गर्दाखेरि यो चाहिँ मेडिकल असेप्सिस हुन्छ। असेप्सिस भनेको चाहिँ अब ब्याक्टेरियाबाट बचाउने प्रोसेस हो, र मेडिकल र सर्जिकल दुई खालको चाहिँ असेप्सिस हुन्छ। र यो कुराहरू चाहिँ केमा पर्छ भन्दा मेडिकल असेप्सिस। र हामीले सर्जरी गर्दाखेरि, कुनै अपरेसन गर्दाखेरि जुन स्टोलाई अटोक्लेभ गर्ने औजारहरूलाई होइन, अनि त्यसै गरी हामीले के अरे कुनै सर्जरी गर्ने क्रममा चाहिँ जुन ब्याक्टेरियाबाट बच्नको लागि जे कुराहरू गर्छौँ त्यो भनेको चाहिँ सर्जिकल एसेप्सिस भनेर दुई भागमा यसलाई हामी क्लासिफाई गर्न सक्छौँ, मेडिकल र सर्जिकल। यो एसेप्सिसको बारेमा पनि मैले 2-3 हप्ता अगाडि चाहिँ भनेको थिएँ होला, 2-3 हप्ता अगाडि चाहिँ असेप्सिसको बारेमा मेडिकल र सर्जिकल यस्तो हुन्छ है भन्ने कुरा। एउटा त्यहाँनिर चाहिँ क्वेसन के थियो भने विच अफ द फलोइङ इज एब्सेन्स अफ ब्याक्टेरिया। एब्सेन्स अफ ब्याक्टेरिया हुनुलाई के भनिन्छ भन्दाखेरि असेप्सिस भन्ने टर्म थियो, त्यतिखेर एक्सप्लेन गरिदिएको थियो। असेप्सिस चाहिँ मेडिकल पनि हुन्छ, सर्जिकल पनि हुन्छ भनेर। अनि वाट आर द प्रेसर अल्सर मोस्ट लाइकली टु फर्म। प्रेसर अल्सर हुने कमन साइट के हो, हिल एङ्कल टोमा पनि हुन्छ, एल्बो सोल्जर ब्लेडतिर पनि हुन्छ, स्पाइनतिर हुने नै भइहाल्यो, र अल अफ देयर हुन्छ यसको आन्सर हुन्छ है। ओके, यसको आन्सर चाहिँ हुन्छ अल। ओके, ल त्यसपछि विच अफ द फलोइङ इज नेचुरल मेथड अफ फ्यामिली प्लानिङ। फ्यामिली प्लानिङको नेचुरल मेथड के हो भन्छ, क्यालेन्डर मेथड हो, यो सबैलाई थाहा छ। साइनोकोबालामिन इज द डिफिसियन्सी इज द रिजन फर होइन, साइनोकोबालामिन भनेको भिटामिन B12 हो, पहिलेको भिटामिन B12 भन्ने कुरा थाहा हुनु पर्यो।
है भिटामिन B12 हो र भिटामिन B12 को भन्ने कुरामा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो चाहिँ अब यहाँनिर मेगालोब्लास्टिक एनिमिया छैन हैन मेगालोब्लास्टिक एनिमिया छैन भने त्यसपछि हाम्रो मेगालोब्लास्टिक भनेको के हो त पर्निसियस हो फरक यति मात्र हो हामीलाई डाइरेक्ट भिटामिन B12 को कमी भनेर सोध्छ भने हामीले मेगालोब्लास्ट लेख्नुपर्छ हैन त्यसैगरी अब यदि इन्टेन्सिभ फ्याक्टरको कमी भएर भिटामिन B12 को कमी हुन्छ भने त्यो चाहिँ पर्निसियस हो अब यसमा पनि अब मेगालोब्लास्टिक अप्सन नभएको कारणले गर्दा हामीले अथवा क्वेसनमा इन्टेन्स फ्याक्टर नभए पनि B12 सँग सम्बन्ध राख्ने भनेको कुन मात्रै छ त पर्निसियस किनभने माइक्रोसाइटिक भनेको चाहिँ अब आइरन डेफिसियन्सी हो हैन पेलेग्रा र बेरिबेरी हुने कुरै छैन बाँकी के रह्यो त पर्निसियस यो चाहिँ अब के छ त हाम्रो के अरे इन्टेन्सिभ फ्याक्टरले को कमी भएर आखिर हुने त भिटामिन B12 को कमी हो त्यस कारणले गर्दाखेरि साइनोकोबालामिन डेफिसियन्सी B12 को कमी भन्ने बित्तिकै हामीले मेगालोब्लास्टिक वा पर्निसियस एनिमिया चाहिँ लेख्नुपर्ने हुन्छ है which is the most important hormone your body use make breast milk भनेको छ या मेक भनेको बनाउने हैन एजेक्सन गर्ने भनेको छैन कि बनाउने मेक दूध बनाउने दूध उत्पादन गर्ने हार्मोन भनेको प्रोल्याक्टिन भइहाल्यो भ्याक्सेक्टोमी गरेपछि 3 महिनासम्म चाहिँ कन्डम युज गर्नुपर्छ ब्याकअप मेथड युज गर्नुपर्छ भन्ने कुरा छ हैन र इजाकुलेसनमा चाहिँ पहिला 30 इजाकुलेसन भन्थ्यो गभर्नमेन्ट अफ नेपालको विभिन्न फ्यामिली प्लानिङ गाइडलाइनहरुले चाहिँ 20 इजाकुलेसन भनेर राखेको छ त्यसैगरी नेक्स्ट रहेको छ हेमिप्लेजिया भनेको के हो भन्छ हेमिप्लेजिया भनेको चाहिँ आधी भाग नचल्नुलाई हामी हेमिप्लेजिया भन्छौं एउटा लिम्ब नचल्नुलाई हामी मोनोप्लेजिया भन्छौं हैन दुईवटा लिम्ब नचल्नुलाई हामी पाराप्लेजिया भन्छौं चारवटै लिम्ब नचल्नुलाई हामी क्वाड्रिप्लेजिया भन्छौं ल कतिले अनलाइन क्लासकोहरुलाई मज्जाले बुझाएको छु मैले यो केमा नर्भस सिस्टम पढाउँदाखेरि याद छ फिजिकलको र अनलाइन पहिला जसले एनाटोमी पढ्नु भएको छ सम्झिनु भयो होला है क्लासको हेमिप्लेजिया यो क्वेशन पनि बीचमा हालिदिएको छु मैले धेरै पटक है सम्झिनु भएको छ भने कमेन्ट राख्नु होला है ओके त्यसपछि सबै कुराहरु क्लासमा पढाएकै डिस्कसन गरेकै कुराहरु छ यो भर्खरै अस्ति गरेको हेर्नु त ग्यास्ट्रिक ल्याबेज गर्दाखेरि चाहिँ मैले के भनेको थिएँ क्लासमा हैन अब खाली पेट बस्यो खाएन भने मात्रै एसिडोसिस हुन्छ नभए अलमोस्ट भोमिटिङमा अल्कालोसिस र डायरियामा चाहिँ एसिडोसिस हुन्छ भनेर पनि बुझाएको हुनाले चाहिँ यो पनि के हो त अल्कालोसिस हुन्छ किनभने हाइड्रोक्लोरिक एसिड के हुन सक्छ यसो गर्दाखेरि लस हुन सक्छ हैन हाइड्रोक्लोरिक एसिड भनेको त एसिड भयो अब हाम्रो स्टमकमा भएको एसिड सबै बाहिर निकालिदियो भने पीएच के हुन सक्छ कम हुन सक्छ हाम्रो बडीको अथवा त्यसलाई हामी के भन्छ अल्कालोसिस भन्छौं है अथवा मेटाबोलिक अल्कालोसिस भन्छ मेटाबोलिक अल्कालोसिस हुन सक्छ ड्यू टु प्रोलङ भोमिटिङ विथ ग्यास्ट्रिक ल्याबेज 32 मा छ इन्फर्मिङ पिपल मोटिभेटिङ पिपल गाइडिङ इन्टु एक्सन हैन पिपलहरुलाई सचेत गराउनु हैन उत्प्रेरित गर्नु र सहयोग गर्नु कुनै काम गर्न प्रति सहयोग गर्नु भनेको चाहिँ के को उद्देश्य हो भन्दा यो चाहिँ उद्देश्य के को होला त चाहिँ हेल्थ एजुकेसनको चाहिँ उद्देश्य रहेको छ 33 which one of the following is sexually transmitted disease सेक्सुअली ट्रान्समिटेड डिजिज भनेको चाहिँ कुन हो भन्दाखेरि अब हुन त स्क्याबिज पनि अलिअलि सम्बन्धित छ तर यो चाहिँ अब टिपिकल एसटिआई चाहिँ कुन त भन्दाखेरि यो चाहिँ गोनोरिया है त स्क्याबिज त अरु कुरा सेक्स नगर्दा पनि सरिहाल्छ नि हैन तर गोनोरिया चाहिँ के हो त एउटा एसटिआई हो व्हाट इज द मोस्ट कमन रुट अफ ट्रान्समिसन अफ कोभिड-19 है कोभिड-19 को सिभिड भएछ यहाँनिर सरी है कोभिड हुनुपर्ने कोभिड-19 चाहिँ अब यहाँनिर चाहिँ कति बेला झोकेर एयरबर्न पनि लेख्नु भएको होला हैन एयरबर्न भन्ने बित्तिकै हामीले ड्रपलेट न्यूक्लियाई बुझ्नुपर्छ है त जुन चाहिँ एयरबर्न भनेको जस्तै अब हावामा उडिराखेको भाइरसबाट चाहिँ सर्नेलाई चाहिँ हामी एयरबर्न भन्छ ड्रपलेट न्यूक्लियाई तर यो चाहिँ अहिलेसम्म ड्रपलेट न्यूक्लियाईबाट कोभिड सर्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छैन र हामीले ड्रपलेट भन्ने बित्तिकै के बुझ्नु पर्यो त ड्रपलेट इन्फेक्सन हो चाहिँ ड्रपलेट इन्फेक्सन हो तर ड्रपलेट न्यूक्लियाई अथवा एयरबर्नबाट चाहिँ यो सर्दैन है एयरबर्न होइन यो है झट्ट सुन्दाखेरि हामीले एयरबर्न जस्तो लाग्न सक्छ तर आन्सर चाहिँ के हो त ड्रपलेट हो एयरबर्न भनेको चाहिँ के हो त हाम्रो ड्रपलेट न्यूक्लियाईबाट सर्नलाई चाहिँ एयरबर्न भनिन्छ विशेष गरी जस्तै ट्युबरकुलोसिस हो चाहिँ एयरबर्न डिजिज हो द नम्बर अफ अल इन्डिभिजुअल हु हेभ पर्टिकुलर डिजिज केस एट अ पोइन्ट भनेको छ अब यहाँनिर अल इन्डिभिजुअल भनेको अल सबै नयाँ पुरानो भन्न खोजेको हो र हु हेभ पर्टिकुलर डिजिज भनेको के हो त केसको डेफिनेसन थाहा छ नि तपाईलाई हैन केसमा के भनेको छ मैले अ पर्सन ह्याभिङ अ पर्टिकुलर डिजिज त्यस्तो पर्सन जसमा चाहिँ पर्टिकुलर डिजिज छ भने त्यो चाहिँ के हो केस हो यो भन्न खोजेको केस भयो
कस्तो केस त भन्दा अल केसलाई के भन्ने हामीले प्रिभ्यालेन्स भन्ने है यसमा केही डाउट छैन होला ओके त्यसपछि हेल्थ सर्भिस एक्ट हैन एक्ट भएको छ एक्ट हुनुपर्ने एक्ट वाज लास्ट अमेन्डेड इन हैन स्वास्थ्य सेवा ऐन चाहिँ 4औं संशोधन 2070 12 मा भएको थियो यो अन्तिम पटक भएको संशोधन हो र यसको आन्सर रहेको छ 2070 सालमा 2070 12 संशोधन भएको थियो प्राइमेरी हेल्थ केयरमा कुन पर्दैन त पिएससी को तपाईले 4वटा प्रिन्सिपलहरु पढ्नु भएको छ त्यसमा चाहिँ ट्रिटमेन्ट डन बाइ डाक्टरले चाहिँ ट्रिटमेन्ट गर्नु चाहिँ पिएससी को चाहिँ इलिमेन्ट प्रिन्सिपलमा चाहिँ यो पर्दैन है त्यसैगरी द ओरल कन्ट्रासेप्टिभ प्रोटेक्ट अगेन्स्ट भनेर छ ओरल कन्ट्रासेप्टिभले चाहिँ केबाट त ओभरियन क्यान्सरबाट के गर्छ हामीलाई प्रिभेन्ट गर्छ अब यहाँ ओरल कन्ट्रासेप्टिभ मात्रै भनेको छ ओरल कन्ट्रासेप्टिभमा विशेष गरी कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ पिल्स भन्न खोजेको अहिले कन्फर्मेटरी साइन अफ सेकेन्ड स्टेज अफ लेबर भन्नुभएको छ यसमा चाहिँ अब धेरैजनाले चाहिँ मैले एनल ग्यापिङ लेखेँ सर यो पनि हो कि भन्नुभएको छ यो पनि हुनसक्छ यो पनि सेकेन्ड स्टेजमा हुन्छ यो सी पनि हुन्छ डी पनि हुन्छ तर यहाँ कन्फर्मेटरी साइन भनेको के हो त भन्दा हाम्रो मेन के हो त एनल ग्यापिङ हुने त अरू पनि कजहरू हुन सक्छन् हैन र फुल डाइलेटेसन सर्भिक्स अब तपाईको डेफिनेसन छ कि सेकेन्ड स्टेज अफ लेबर भनेको सर्भिक्सको फुल डाइलेटेसन भएदेखि बच्चा नजन्मुन्जेलसम्मको ड्युरेसनलाई हामी के भन्छौँ सेकेन्ड स्टेज भन्छौँ सो कन्फर्म गर्ने के हो त मेन हाम्रो सेकेन्ड स्टेज सुरु भयो भनेर हामीले केबाट थाहा पाउनु त एनल ग्यापिङ हेर्नुहुन्छ कि पहिला के रे फुल डाइलेटेसन हेर्नुहुन्छ भन्दा मेन के हो त हाम्रो फुल डाइलेटेसन हो है त यसमा चाहिँ बेस्ट आन्सर छान्नुपर्छ राइट भन्दा पनि सो फुल डाइलेटेसन अफ सर्भिक्स नै के हुन्छ यसको राइट आन्सर हुन्छ व्हाट डज ओलिगुरिया मिन्स ओलिगुरिया भनेको चाहिँ युरिनरी आउटपुट कम हुनु विशेष गरी 400 ml भन्दा कम भयो भने त्यसलाई हामी ओलिगुरिया भन्छौँ र एब्सेन्स हुनुलाई चाहिँ हामी के भन्छौँ त नो युरिन आउटपुट भनेको चाहिँ के हो त एन्युरिया अर्थात् 100 ml भन्दा कम वा एब्सेन्ट भयो भने त्यसलाई हामी एन्युरिया भन्छौँ स्मल इन्टेस्टाइन हेज 3 पार्ट्स द फर्स्ट पार्ट इज भन्छ यो चाहिँ अब ड्युडेनम भइहाल्यो 42 मा छ आउट अफ अल एक्टिभिटिज इन्भल्भ इन डाइजेस्टिभ सिस्टम विच एक्टिभिटिज फल्स अन्डर बोथ भोलिन्ट्री एन्ड इनभोलिन्ट्री भन्नुभएको छ अब यसमा चाहिँ धेरैजनाले स्वालोइङ हो भनेर पनि कमेन्ट गरिराख्नु भएको छ तर मैले चाहिँ यसको आन्सर चाहिँ डाइजेसन लेखेँ किन डाइजेसन लेखेँ त भन्दाखेरि डाइजेसन जुन फुडको डाइजेसन दुई तरिकाले हुन्छ हाम्रो बडीमा डाइजेसनको मेकानिजम चाहिँ के हुन्छ त दुई तरिकाको हुन्छ एउटा के हुन्छ फिजिकल सरी यसलाई मेकानिकल भनौँ मेकानिकल डाइजेसन है त्यसै गरी अर्को के हुन्छ केमिकल डाइजेसन डाइजेसन भनेको के हो त डाइजेसन भनेको ठुलो कुरालाई सानो बनाउनु भनेको के हो त डाइजेसन है अर्को के हुन्छ केमिकल एउटा मेकानिकल हुन्छ अर्को केमिकल हुन्छ जस्तै इन्जाइमहरूले डाइजेसन गर्छ भने ब्रेकडाउन अफ फुड बाई इन्जाइम फुडको ब्रेकडाउन अफ फुड बाई इन्जाइमले गर्दाखेरि फुडको डाइजेसन फुडको ब्रेकडाउन हुन्छ भने त्यो चाहिँ के हो त केमिकल डाइजेसन हो मेकानिकल भनेको हामीले चपाउने हैन च्युइङ गर्नु हैन त्यसपछि अथवा अर म्यास्टिकेसन चपाउनु वा म्यास्टिकेसन गर्नु भनेको के हो त अब यसमा चाहिँ जुन यो चाहिँ के भन्छ मेकानिकल भनेको त हाम्रो इच्छाले चल्छ नि त यो चाहिँ के भयो त यो चाहिँ भोलिन्टरी भयो हैन यो चाहिँ के भयो त भोलिन्टरी भयो हैन त्यसै गरी केमिकल डाइजेसन कस्तो हुन्छ त भोलिन्टरी हुन्छ कि इनभोलिन्टरी हुन्छ यो चाहिँ इनभोलिन्टरी हुन्छ हैन चपाउने कुरा भनेको हाम्रो इच्छा हो हैन भोलिन्टरी इनभोलिन्टरी हुन्छ भने चाहिँ कुन चाहिँ भोलिन्टरी र इनभोलिन्टरी हुन सक्छ त भन्दाखेरि डाइजेस्ट तर निल्नु भनेको ल बेहोस भएको मान्छेलाई निलाएर देखाउनु त इनभोलिन्टरी हो भने हुन्छ अनकन्सियस भएको मान्छेलाई निल्नु भन्नु त निल्छ त्यसरी स्वालिङ चाहिँ दुईटा भयो त बोथ सो भोलिन्टरी र इनभोलिन्टरी के हो त भन्दाखेरि मेकानिकल डाइजेसन हुनु भनेको भोलिन्टरी हो केमिकल डाइजेसन हुनु भनेको इनभोलिन्टरी हो त्यस कारणले गर्दा डाइजेसन चाहिँ के हो त भोलिन्टरी र इनभोलिन्टरी दुईटैमा पर्छ मेरो विचारमा चाहिँ डाइजेसन हो अब सरहरूले अरू धेरैजना सरहरूले वा त स्टुडेन्टहरूले स्वालोइङ हो भनेर मेरो फेसबुक पेजमा पनि कमेन्ट गर्नुभएको थियो उहाँहरूले चाहिँ यो कुरा अब बुझ्नुभयो होला छ यसमा केही भन्नु अब क्लियर छ डाइजेसन किन भयो भनेर बुझ्नुभयो त्यो अझै एक्सप्लेन गर्नु जरुरी छ के भएर छ भोलिन्टरी र इनभोलिन्टरी कुन हो भनेको छ बुझ्यो तपाईहरुले क्लियर छ छैन अब यति भन्दा पनि तपाईहरु हैन म त ट्रस्ट गर्दैन म त फलानुलाई मात्रै ट्रस्ट गर्छु भन्नुहुन्छ भने योर चोइस ओके
तर वास्तवमा रियालिटी चाहिँ त्यही हो है त डाइजेसन चाहिँ राइट एन्सर हुन्छ के कारणले भन्दाखेरि मैले तपाईँलाई एक्सप्लेन गरिसकेको छु यहाँनिर जुन चाहिँ डाइजेसन चाहिँ मेकानिकल डाइजेसन भनेको चपाउनु जुन चाहिँ भोलिन्ट्री हुन्छ केमिकल डाइजेसन भनेको इन्जाइमले गर्दाखेरि ब्रेकडाउन हुनु भनेको चाहिँ के हो त केमिकल डाइजेसन अथवा डाइजेसनको अर्थ के हुन्छ लार्ज मोलिक्युललाई चाहिँ स्मल मोलिक्युलमा टुक्र्याउने प्रोसेसलाई हामी के भन्छौँ डाइजेसन भन्छौँ जुन चाहिँ मेकानिकली हाम्रो मुखमा दाँतले चपाएर पनि त्यो पनि डाइजेसन हो होइन र त्यस कारणले गर्दाखेरि चाहिँ यसको बेस्ट आन्सर हुने गर्छ यो त डाइजेसन मैले भनेको यसमा चाहिँ के हो त डाइजेसन भनेको इनभोलिन्ट्री हुन्छ नि त होइन इनभोलिन्ट्री हुन्छ अथवा हाम्रो स्टमकमा हामी यदि अनकन्सियस छौँ भने पनि हाम्रो पेटमा चाहिँ के भइरहेको हुन्छ त यो चाहिँ भइरहेको हुन्छ अथवा यो हाम्रो भोलिन्ट्री तरिकाले चाहिँ भइरहेको हुन्छ अथवा इनभोलिन्ट्री तरिकाले चाहिँ इन्जाइमहरूले ब्रेकडाउन गरिरहेको हुन्छ सो यसको रेसनल यति नै हो अब यहाँहरू अब सबैको चित्त बुझाउन सकिँदैन जसले बुझ्नुभयो बुझिहाल्नुभयो नबुझ्नेहरूलाई म के भन्दिनँ उहाँहरूले आफ्नो तरिकाले इक्जाम दिनुहुन्छ आफ्नो तरिकाले अगाडि पढ्नुहुन्छ उहाँहरूलाई जसरी पढ्नुहुन्छ यहाँहरूको आफ्नो आफ्नो चोइस हुन्छ है मैले बताउन मिल्ने अब जानेको भनेको यति हो मेकानिकल डाइजेसन भनेको चाहिँ पनि ब्रेकडाउन हो फुड होइन जुन चाहिँ चपाउनु अथवा मास्टिकेसन गरेर ब्रेकडाउन गर्नु भनेको चाहिँ मेकानिकल हो जुन चाहिँ भोलिन्ट्री हुन्छ र केमिकल भनेको चाहिँ इनभोलिन्ट्री हो र यस कारणले गर्दा यसमा हाम्रो आन्सर रहेको छ डाइजेसन अब इन्जेसन निल्ने कुरा चाहिँ भोलिन्ट्री हुन्छ र इनभोलिन्ट्री निल्दैन स्वालोइङ के हुन्छ स्वालोइङ भोलिन्ट्रीली मात्र निल्न मिल्छ इनभोलिन्ट्री निल्न मिल्छ त होइन बेहोस भएको मान्छेले निल्छ त निल्दैन होइन अब यसमा चाहिँ डाइजेसन के भयो त भोलिन्ट्री भनेको होसमा हुँदा भोलिन्ट्री चपाउनु भनेको भोलिन्ट्री भयो होइन अब केमिकली इन्जाइमहरूले डाइजेसन गर्छ भने त्यो चाहिँ के भयो त इनभोलिन्ट्री भयो त्यस कारणले गर्दा डाइजेसन फेरि पनि भन्छु डाइजेसन चाहिँ भोलिन्ट्री इनभोलिन्ट्री दुइटै हो है ल अब यसमा चाहिँ अब धेरै जरुरी छैन जतिले बुझ्नुभयो बुझिहाल्नुभयो इन्डोक्राइन ग्ल्यान्ड भनेको जसमा चाहिँ डु नट पोजेस डक्ट जसमा चाहिँ नली हुँदैन त्यसलाई हामी इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ एपेन्डिक्स राइट इलेक फोसामा हुन्छ जीवन जलको कम्पोजिसन सोधेको छ यो चाहिँ पुरानो कम्पोजिसन छ जसमा चाहिँ सोडियम बाइकार्बोनेट नभएर अहिले चाहिँ साइट्रेट हुने गर्छ यसमा चाहिँ अब जे भए पनि अब यसमा हामीले किवर्ड्स छुट्याउने जस्तै पोटासियम हाइड्रोक्साइड हुँदै हुँदैन ओआरएसमा ल्याक्टेट हुँदै हुँदैन क्याल्सियम क्लोराइड पनि हुँदै हुँदैन तीनटा कुरा हुँदै भएन बाँकी के रह्यो त बाँकी ए हो अब यसमा के बुझ्ने अब अरू सबै कुरा अहिले पनि छ एनएसिएल अहिले पनि छ केसिएल छ ग्लुकोज छ अब कुनै ओआरएस बाइकार्बोनेटवाला हुन्छ भने कुनै साइट्रेट टाइपको हुन्छ होइन हामी मोस्ट कमनली साइट्रेटवाला युज गर्छौँ कुनै चाहिँ बाइकार्बोनेट पनि हुन्छ त्यस कारणले गर्दा यो चाहिँ बाइकार्बोनेटवाला ओआरएस भनेर बुझ्नुपर्छ सोडियम बाइकार्बोनेट यसरी चाहिँ यो पुरानो कम्पोजिसन हो डब्लुएच चाहिँ ओल्ड कम्पोजिसन हो पुरानो सोधेको छ तपाईँहरूलाई है बुझ्यो सो आन्सर हुन्छ ए यहाँ एक्सप्लेनेसन यहाँ पनि लेखिदिएको छ मैले ओल्ड कम्पोजिसन आस्क्ड व्हिच कन्टेन्स बाइकार्बोनेट नट साइट्रेट 46 व्हाट आर द सिम्पटम अफ थर्ड डिग्री बर्न चाहिँ कस्तो हुन्छ भन्दा च्यारिड स्किन नो पेन जसमा चाहिँ युजुअली पेनलेस हुन्छ भनेर अस्ति भर्खर फर्स्ट एड पढाएको हो नि तपाईँहरूलाई होइन है अब 100% यसमा चाहिँ मैले तपाईँलाई अस्ति थर्ड डिग्री चाहिँ युजुअली के हुन्छ पेनलेस हुन्छ भनेको थिएँ होइन अनि हेर्नु त यो अब अरू अप्सन किन रङ भयो त होइन पेन भनेको छ होइन थर्ड डिग्रीमा युजुअली पेन हुँदैन है अनि ब्लिस्टर भन्ने बित्तिकै यो सेकेन्ड डिग्रीतिर गयो होइन रेडनेस एन्ड पेन भन्ने बित्तिकै यो इराइथेमा हो यो चाहिँ फर्स्ट डिग्री हो भने कुन बाँकी रह्यो त यो नो पेन युजुअली पेनलेस हुने कुरा के हो त हाम्रो थर्ड डिग्री बर्न हो द फर्स्ट डोज अफ पिसिभी भ्याक्सिन इज एडमिनिस्टर्ड एट पिसिभी भ्याक्सिनको फर्स्ट डोज चाहिँ हामी 6 हप्तामा दिन्छौँ र जम्मा डोज भनेको 6 हप्ता 10 हप्ता र 14 हप्तामा हुन्छ सो त्यसपछि 48मा छ इम्युनाइजेसन इज प्रोभाइडेड बाई ग्रासरुट लेभलमा भनेको छ यसमा अहिले चाहिँ अयवहरूले दिन्छ तर यो क्वेसन चाहिँ पुरानो भएको हुनाले पहिला चाहिँ भिएसडब्ल्यूले गर्नु पर्थ्यो यो काम चाहिँ जसलाई अहिले अयव भनेर अपग्रेड गरेको छ अहिले अयव भनेर पदनाम दिएको कसलाई हो त भिएसडब्ल्यूलाई हो त्यस कारणले हामीले भिएसडब्ल्यू यहाँनिर आन्सर लेखेको हो भोलिन्ट्री हेल्थ प्रोग्राम ग्रामीण स्वास्थ्य कार्यकर्ता भनिन्छ यसलाई नेपालीमा 49मा छ व्हिच अफ द फलोइङ हर्मोन कन्ट्रासेप्टिभ क्यान नट बी युज ड्युरिङ ल्याक्टेसन भनेको छ अब यसमा चाहिँ इम्प्लान्ट पनि आन्सर हुनसक्छ तर पोस्टपार्टम मदरले 6 हप्तासम्म हामीले दिन सक्दैनौँ 6 हप्तापछि ल्याक्टेसनलाई हामीले यो दिन पनि सक्छौँ तर त्यस कारणले कुन दिन सक्दैन भन्दा पिल्स यो त 6 महिनासम्म दिन मिल्दैन तर इम्प्लान्ट 6 हप्तासम्म मात्रै हो
त्यसकारणले गर्दा कुन चाहिँ दिन मिल्दैन भन्दाखेरि जुन चाहिँ लामो समय दिन मिल्दैन त्यो चाहिँ पिल्स। तर यसमा चाहिँ मिनी पिल भनेको भए फेरि इम्प्लान्ट लेख्नु पर्थ्यो हामीले होइन। त्यसकारणले गर्दाखेरि अब यसमा भन्न खोजेको कुरा के हो त, यहाँ ल्याक्टेसन भनेको छ, पोस्टपार्टम पिरियड भनेको छैन। ल्याक्टेसन भनेको स्तनपानसँग सम्बन्धित छ। अब स्तनपानलाई इन्टरफियर गर्ने केले हो त भन्दा पिल्सले हो। अब पिल्स भनेको यहाँनिर हामीले के बुझ्नु पर्यो, कम्बाइन्डवाला पिल्स भनेर बुझ्नुपर्ने हुन्छ आफै। सबै कुरा क्वेसनले खुलाइदिएको हुँदैन, अलिकति झुक्क्याएको हुन्छ। यो झुक्क्याउने कुरामा चाहिँ हामीले सचेत हुन सक्नु पर्यो, अनि चाहिँ गाह्रो सजिलो हुन्छ। अन्तिम क्वेसन छ होइन, गोइटर भनेको चाहिँ के हो त, आयोडिन डेफिसियन्सी हो। र मैले सल्भ गरेको क्वेसनको एक्सप्लानेसनहरू के कति कारणले त्यो आन्सरहरू राखेको थिएँ पेजमा, त्यसको सोल्युसन यहाँहरूले पाइसक्नु भएको छ। अब यहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। यहाँ लेखिएका क्वेसनहरूमा फेरि पनि भन्छु, यहाँ राखिएका प्रश्नहरूको उत्तर लोकसेवा आयोगको भन्दा, अरू व्यक्तिको भन्दा, अरू बुकको भन्दा फरक हुन सक्छ, किनभने मेडिकल फिल्डको सबै कुरा सबै ठाउँमा सेम हुन्छ भन्ने जरुरी छैन। र विभिन्न हामीले फलो गर्ने रेफरेन्स बुकहरू लगायत होइन, BVKHS धरानका वरिष्ठ प्रोफेसर जिएन मण्डल र म डिएन भट्ट दुईजनाको सहकार्यमा चाहिँ यो आन्सर सिटहरू हामीले भेरिफाई गरेको हो। र लोकसेवाको आयोगमा फरक पनि हुनसक्छ। यहाँहरू नआत्तिनुहोस्, 43वटा भन्दा बढी मिलाएर छोड्नु भएको छ भने समावेशी कोटाको लागि सम्भावित हुन सकिन्छ। 45 भन्दा माथि मिलाउनु भएको छ भने यहाँहरूको खुलामा पनि नाम आउन सक्ने सम्भावना छ। तर हाई कम्पिटिसन भएको हुनाले चाहिँ, उच्च कम्पिटिसन भइरहेको हुनाले यसमा चाहिँ अलिकति 45 भन्दा तल सम्भावना खासै म देख्दिनँ। तर जे पनि हुनसक्छ भन्न सकिन्न। र रिजल्टसम्म पर्ख्यौँ। मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेको छु, परीक्षा राम्रो भए पनि त पुरै बिग्रिए पनि अन्तिमसम्म जबसम्म रिजल्ट आउँदैन हामीले आफ्नो अध्ययनलाई निरन्तरता दिनु होला। यहाँहरूलाई हाम्रो आन्सर कतिको विश्वसनीय लाग्यो, यो उत्तरहरू कतिको विश्वसनीय लाग्यो, त्यसको बारेमा पनि कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। यहाँ सबैजनालाई अनुरोध छ। र अब अयबको इक्जाम बाँकी छ, अयबको लागि हामी समय मिलाएर बिचमा केही नयाँ नयाँ प्रश्नहरू, क्वेसन सेटहरू ल्याएर आउनेछु फेरि पनि। र अहिलेको लागि यहाँहरू सबैजनालाई शुभकामना दिँदै यहाँहरूलाई सबैलाई ह्याभ अ गुड डे, शुभ दिन।